वीडियो की फोटो त्यसको लागि आएको कृतिहरूमा व्यापक भ्रष्टाचार भएको छ। सरकारले आज पनि जनतालाई राहत दिन सकेको छैन। आज स्थानीय सरकार भन्छ यो हाम्रो नगरपालिकाको बजेटबाट मात्र राहत दिएको हो, केन्द्रीय सरकारले दिएको छैन भनेर, अनि केन्द्रीय सरकार भन्छ 10 अरब रुपियाँ पैसा हामीले खर्च गरिसक्यो भनेर। यो हामी नेपाली जनतालाई लिएर औला उठाइरहेको छ। अब हजुरहरूलाई यस कार्यमा आज जुन प्रोटेस्ट गर्नको निम्ति चाहिँ सुरक्षा कर्मीबाट कस्तो भूमिका भइरहेको छ, अन्य कुनै सङ्घ संस्थाबाट भइरहेको छ कि कुन तर्फबाट चाहिँ हजुरहरूलाई कस्तो कस्तो सेवा र सुविधाहरू प्रदान गरिरहेको छ? हामीले यो आन्दोलन हामी सरकारको विषय होइन, यो हामीले त राज्य सत्तासँग प्रश्न गरिरहेको छौँ र यति गर्दा हामीले प्रशासनसँगै कोअर्डिनेसन गरिरहेको छौँ। उहाँहरूले पनि हामीलाई एउटा माहौल तपाईँहरूले यो कार्यक्रम सुरक्षित तरिकाले एउटा मर्यादित तरिकाले गर्नुहुन्छ भने उहाँले एउटा मूल रूपमा हामीलाई समर्थन पनि जनाइरहनु भएको छ। प्रोटेस्टले देशमा के आमूल परिवर्तन ल्याउन सक्छ भन्ने तपाईँको धारणाबाट के लाग्छ? यो आमूल परिवर्तनका लागि होइन, वास्तवमै भन्ने हो भने अहिले एउटा विश्व चाहिँ महामारीले गुज्रिरहेको अवस्थामा चाहिँ नेपालमा पनि त्यो असर चाहिँ पर्न गएको छ। नेपाली जनतालाई ढोका थुन्ने अनि त्यसपछिबाट खुला खुला भ्रष्टाचार गर्ने क्रियाकलाप भइरहेको छ। हामी देख्छौँ अहिले चाहिँ कोरोना भाइरसको टेस्टको लागि आएको कृतिहरूमा व्यापक भ्रष्टाचार भएको छ। सरकारले आज पनि जनतालाई राहत दिन सकेको छैन। आज स्थानीय सरकार भन्छ यो हाम्रो नगरपालिकाको बजेटबाट मात्र राहत दिएको हो, केन्द्रीय सरकारले दिएको छैन भनेर, अनि केन्द्रीय सरकार भन्छ 10 अरब रुपियाँ पैसा हामीले खर्च गरिसक्यो भनेर। यो हामी नेपाली जनतालाई बेकुफ बनाउने ढाक्ने काम भइरहेको छ। त्यस्तै गरेर हामीले देख्यौँ रुकुममा मानव जहाँ चाहिँ दलित समुदायका युवाहरूलाई चाहिँ सामूहिक रूपमा हत्या गरियो, ती हतियारालाई कारवाही गर भनिरहेको छ। र नेपालको भूमि निस्केकोमा नेपाल सरकारले नक्सा त जारी गर्यो तर भारतसँग वार्ता गर्नु पर्यो, हाम्रो भूमि चाहियो। अब केवल नक्सामा मात्र हाम्रो भूमि तर व्यवहारमा आएन भने हामी नेपालीले त्योभन्दा पीडादायक छिड्के हुन्छ। सबै कुरालाई समेटेर हामी चाहिँ आन्दोलनमा छौँ अहिले। तिहारो जगो जनता अब हामी
जाति नै भो जनतालाई
विदेशी को चाहिँदैन ऋण धन हामीलाई यो आमूल परिवर्तनका लागि होइन, वास्तवमै भन्ने हो भने अहिले एउटा विश्व चाहिँ महामारीले गुज्रिरहेको अवस्थामा चाहिँ नेपालमा पनि त्यो असर चाहिँ पर्न गएको छ, जसले गर्दाखेरि मान्छेहरूले इच्छा खान पाएका छैनन्, एउटा काममा जान पाएका छैनन्, जो ज्यालामुजदुरी मजदुरी गरेर खाइरहेका थिए, जो अर्काको देशमा गएर श्रम बेचेर आफ्नो जीवन गुजारा गरिरहेका थिए, तिनीहरूलाई चाहिँ नेपाल फर्काउने यहाँ भइरहेका नेपाली जनताहरूको चाहिँ गाँसको चाहिँ ग्यारेन्टी गरिदिने यो काम चाहिँ सरकारले गर्न सकेन। साथसाथै पिसिआर टेस्ट गर्ने यो कोरोनाको चाहिँ जुन महामारी फैलिरहेको छ यसको चाहिँ सुरक्षा संयन्त्रलाई चाहिँ बलियो बनाउनु पर्ने, यसको चाहिँ पिसिआर टेस्टलाई चाहिँ अझ फराकिलो, यसको दायरा चाहिँ फराकिलो बनाउनु पर्नेमा सरकार चाहिँ एउटा व्यवस्था गरे जसरी, जबकि एउटा चाइनाको वुहान प्रान्तबाट फैलिएको कोरोना महाव्याधि चाहिँ जुन 77 दिनमा चाहिँ चाइनामै एउटा प्रान्तबाट अर्को प्रान्तमा पनि फैलिन सकेको थिएन भने, जबकि नेपालले त त्यो पाठ सिकिसकेको थियो, जबकि नेपाल सरकारले त देखिरहेको थियो कि चाइनामा 77 दिनमा चाहिँ पूर्ण रूपले त्यो कोरोना महाव्याधिलाई चाहिँ त्यहाँका बिरामीहरूलाई त्यो कोरोनाबाट सङ्क्रमितहरूलाई चाहिँ शून्य बनाएर 77 दिनमा लकडाउन खोलिसकेको थियो। तर हाम्रो नेपाल सरकारले के गरिरहेको छ भने आज 80 दिन हुँदाखेरि पनि न पिसिआर टेस्ट फराकिलो बनाएको छ, न त विदेशबाट ल्याउनु पर्ने सम्पूर्ण नागरिकहरूलाई स्वदेश फर्काउन सकेको छ, साथै यहाँ ज्याला मजदुरी गरेर खानुपर्ने केही आफ्नो एक दुई छाक टार्नको लागि चाहिँ श्रम गरेर खाने श्रमजीवी वर्गहरूलाई चाहिँ ठुलो मारमा परेको छ। यी यावत कुराहरूमा चाहिँ ध्यान नदिएर चाहिँ हामीले यो एउटा युवा वर्गले एउटा समाजलाई चाहिँ बुझ्ने वर्गले यो कुरा चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ। यो ठुलो आमूल परिवर्तनको लागि होइन, यो सामान्य घाँसबास कपासका संविधान संशोधनको प्रस्ताव सर्वसम्मत पारित भएको छ, त्यसमा पनि हामीले सरकारलाई धन्यवाद व्यक्त गरेको छौँ र तमाम हिजोको जुन तपाईँको राष्ट्रिय एकता जुन सङ्घीय संसदमा प्रस्फुटित भएको छ त्यसले पक्कै पनि राष्ट्रिय एकताको सन्देश दिएको छ र हामीले त्यति भनिरहँदाखेरि आज त्यही पनि हाम्रो यावत प्रश्नहरू छँदैछ। हाम्रो आन्तरिक यो तपाईँको सरकारको असक्षमतालाई हामीले प्रश्न मात्रै गरिरहेका छौँ, राज्य सत्तासँग हामीले प्रश्न मात्रै सोधिरहेका छौँ र यदि भन्दै राज्यसँग प्रश्न सोधिरहेको कारणले गर्दाखेरि यसलाई यो आन्दोलनलाई विषयान्तर गर्दै म्यानिपुलेट गर्दै विभिन्न अराजक तत्त्वहरूले यो उयो गरौँ वा चलखेल गरौँ भन्नुभन्दा पनि यो विशुद्ध यो माटोमा उब्जिएको आन्दोलन हो, यो कसैबाट परिचालित भन्दा पनि यो आन्दोलन स्वचालित छ, यो आन्दोलन युवाहरूले गरेको आन्दोलन भएको कारणले गर्दाखेरि यसमा कुनै शङ्का छैन र हामी निरन्तर रूपमा र यस ठाउँमा यस स्थान र बेलगारीको स्थानमा तपाईँले अलिकति भइहाल्नु भइसकेको छ, राजनीतिको कुनै आस्था नभएको व्यक्तित्वहरू र स्वच्छ स्फूर्त रूपमा आएका छन् भन्नुभयो। अब अहिलेको स्थितिलाई हेर्दै गर्ने हो भने अब आगामी दिनमा यदि सरकारले यो कुराहरू सुनाइ गरेन भने एउटा युवा पुस्ताहरूमा तपाईँहरूले के अवधारणा राख्नु भएको छ जुन भविष्यको लागि त्यसले एउटा नयाँ अवलम्बन ल्याउन सक्छ? गीत गाउँ धन्यवाद। हामीले युवाहरूले वास्तवमा एउटा सचेत युवाहरूले सरकारलाई दबाब सरकारलाई तपाईँको सरकारको गलत कदमको विरोध गर्दै सही कदमको तपाईँको उहाँको प्रशंसा पनि गर्नु सक्नुपर्छ र हामीले युवाहरूले हिजो जुन नेपालको लिम्पियाधुरा कालापानी र लिपुलेखको विषयमा तपाईँको निशान छापको संविधान संशोधनको प्रस्ताव सर्वसम्मत पारित भएको छ, त्यसमा पनि हामीले सरकारलाई धन्यवाद व्यक्त गरेको छौँ र तमाम हिजोको जुन तपाईँको राष्ट्रिय एकता जुन सङ्घीय संसदमा
प्रस्फुटित भएको छ त्यसले पक्कै पनि राष्ट्रिय एकताको सन्देश दिएको छ र हामीले त्यति भनिरहँदाखेरि आज त्यही पनि हाम्रो यावत प्रश्नहरू छँदैछ हाम्रो आन्तरिक यो तपाईँको सरकारको असक्षमतालाई हामीले प्रश्न मात्रै गरिरहेका छौँ राज्य सत्तासँग हामीले प्रश्न मात्रै सोधिरहेका छौँ र यदि भन्दै राज्य प्रश्न सोधिरहेको कारणले गर्दाखेरि यसलाई यो विषय यो आन्दोलनलाई विषयान्तर गर्दै म्यानिपुलेट गर्दै विभिन्न अराजक तत्त्वहरूले यो उयो गरौ वा चलखेल गरौ भन्नुभन्दा पनि यो विशुद्ध यो माटोमा उब्जिएको आन्दोलन हो यो कसैबाट परिचालित भन्दा पनि यो आन्दोलन स्वचालित छ यो आन्दोलन युवाहरूले गरेको आन्दोलन भएको कारणले गर्दाखेरि यसमा कुनै शङ्का छैन र हामी निरन्तर रूपमा सरकारलाई आफ्नो गल्तीहरूको कदम गल्ती कदमहरूको तपाईँको घचघचाइरहनेछौँ र सरकारलाई सुधार उन्मुख हुन हामी सडकबाट दबाब दिइरहनेछौँ। अन्तिम प्रश्न, अहिले जुन बेलबारी नगरपालिकामा यहाँनिर भइरहेको जुन यो प्रोटेस्ट एगेन्स्ट द सरकार जुनमा रहिरहेको छ, सरकारको काम कार्यलाई लिएर औला उठाइरहेको छ, अब हजुरहरूलाई यस कार्यमा आज जुन प्रोटेस्ट गर्नको निम्ति चाहिँ सुरक्षाकर्मीबाट कस्तो भूमिका भइरहेको छ, अन्य कुनै सङ्घ संस्थाबाट भइरहेको छ कि कुन तर्फबाट चाहिँ हजुरहरूलाई कस्तो कस्तो सेवा र सुविधाहरू प्रदान गरिरहेको छ? हामीले यो आन्दोलन हामी सरकारको विषय होइन, यो हामीले त राज्य सत्तासँग प्रश्न गरिरहेको छौँ र यति गर्दा हामीले प्रशासनसँगै कोअर्डिनेसन गरिरहेको छौँ। उहाँहरूले पनि हामीलाई एउटा माहौल तपाईँहरूले यो कार्यक्रम सुरक्षित तरिकाले एउटा मर्यादित तरिकाले गर्नुहुन्छ भने उहाँले एउटा मूल रूपमा हामीलाई समर्थन पनि जनाइराख्नु भएको छ। तर हामीले यो भनिरहँदाखेरि कि यो होइन कि हामीले प्रशासनसँग जोरी खोज्ने वा कसैपछि लक्षित होइन, यो हामी त राज्य सत्तासँग मात्रै प्रश्न गरिरहेको छौँ। राज्यसँग हामीले तपाईँको कोरोना भाइरससँग लड्ने राज्यको के फर्दर प्लान छ भनेर प्रश्न गरिरहेको छौँ। राज्यले नागरिकहरूलाई अबको राहत के प्याकेज ल्याउनु खोजिरहेको छ भनेर प्रश्न गरिरहेको छौँ र यो विषयमा हाम्रो आन्दोलन केन्द्रित भएको कारणले गर्दाखेरि तपाईँहरू विश्वस्त हुनुहोस् कि यो आन्दोलन विशुद्ध नागरिक स्तरबाट उठेको आन्दोलन हो र यो आन्दोलनमा कुनै राजनीतिक गतिविधि नहुने कारणले गर्दाखेरि तपाईँहरूलाई म तमाम देश भिडियो हेरिने महानुभावहरूलाई म आश्वस्त तुलाउन प्रतिबद्ध गर्न चाहन्छु कि यो आन्दोलन विशुद्ध यहाँका युवाहरूले उठाएको आन्दोलन हो। वास्तवमै सरकार आज जुन किसिमले उठिरहेको छ, जुन जनमानसहरू, जुन जनसागर युवा पुस्ताहरू उठिरहेका छन्, हजुरको विचारमा अहिले यो जुन बेलबारी नगरपालिकामा भइरहेको यो प्रोटेस्टको आधारमा हेर्दाखेरि युवा पुस्ताको भूमिका जुन सरकारलाई सरकारको काम कार्यलाई औलाउनको निम्ति युवा पुस्ताको भूमिका के हुँदो रहेछ त? युवा नै तपाईँको देशको मेरुदण्ड हो भन्ने भनाइ त हामी सबैले सुनिरहेका छौँ। युवा देशको मेरुदण्ड भएको कारणले गर्दाखेरि युवाले सत्य र तपाईँको यथार्थको पक्ष पोषण वा साथ दिनुपर्छ र गलत र तपाईँको तथ्यहीन कुराको विरोध पनि गर्न सक्नुपर्छ र आजको युवा त्यो कुराको समर्थन र गुण र दोषको आधारमा जोसुकैलाई सरकारलाई होस् वा जुनसुकै क्षेत्र वा सामाजिक व्यक्तित्वहरूलाई पनि समर्थन गर्न आज सक्षम छन् र त्यही बलमा आज तपाईँको जुन कालोपानीको नक्सा पारित भयो त्यसलाई धन्यवाद पनि दिएका छौँ। यहाँ मैले देख्नु छु अघि देखेको थिएँ सरकारलाई धन्यवाद पनि दिएको छ र साथसाथै हामीले हजुर दाइ अगाडि हुँदै महाकाली सब बिग कोटि कोटि सम्पदाको आधार।